राष्ट्रिय सभा बैठक बस्दै नागरिकता विधेयक पारित गर्ने यस्तो छ तयारी। राष्ट्रपति विद्यादेवी भण्डारीले गरिन नागरिकता विधेयक बारे यस्तो खुलासा। राष्ट्रवादको नाममा निरीह बुहारीको बलि। बादलसँग आफ्नो तुलना नै नहुने भन्दै प्रचण्ड जङ्गिएपछि भयो यस्तो। देउबाले माओवादीलाई काखमा राखेर आफ्नो कार्यकर्तालाई पाखामा पारेकाले शेखर कोइरालाले भने यस्तो। देउबाले माओवादीलाई काखमा राखेर आफ्ना कार्यकर्तालाई पाखामा पारेकाले शेखर कोइराला ओलीलाई भेट्न जानुभएको भन्दै एमाले नेताको यस्तो खुलासा। समय दिएर अनधिकृत संरचना हटाउँदै ललितपुर महानगर। 753 पालिकाका प्रमुख मध्ये सबैभन्दा भाग्यमानी म रहेछु भन्दै हर्क साम्पाङको यस्तो खुलासा। एमालेसँग सहकार्य हुँदैन, गठबन्धनलाई नै प्रभावकारी बनाउने हो भन्दै पुष्पकमल दाहाल प्रचण्ड। जिल्ला समितिलाई राप्रवा नेपालको निर्देशन। 21 गतेभित्र उम्मेद्वार सिफारिस गरिसक्ने यस्तो आग्रह। चोलेन्द्रले सबै दोष अरूलाई थुपारेर आफ्नो बचाउ गरे भन्दै रेखा शर्माले गरिने यस्तो खुलासा। कर्णालीमा माओवादी नेतृत्वको सरकार बनाउने गरी लागि परेका छौँ भन्दै पुष्पकमल दाहाल प्रचण्ड। गोर्खा एकमा प्रचण्ड र दुईबाट नारायण काजी श्रेष्ठ उम्मेद्वार बन्ने सिफारिस। आउँदो निर्वाचनमा समानुपातिक तर्फ 68 दलले भाग लिने। जनमत पार्टीको हर्नबारी पहिलो नम्बरमा। गठबन्धन दल सिट बाँडफाँडको अन्तिम टुङ्गो लाग्दैछ भन्दै पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो खुलासा। केपी ओलीसँग चुनाव लड्दैमा मेरो राजनीति समाप्त हुँदैन भन्दै रञ्जित तामाङले गरे यस्तो खुलासा। चुनावपछि कर्णालीमा माओवादीको सरकार बन्ने प्रचण्डको यस्तो ठोकुवा। र एकीकृत समाजवादी सङ्घको पार्टी एकता प्रक्रिया अगाडि बढेको छ भन्दै पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो खुलासा। दर्शकबिन अब सुन्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमा आज पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। राष्ट्रिय सभाको बैठक आज बस्ने भएको छ। दिउँसो 3 बजे बस्ने बैठकमा नागरिकता विधेयक छलफलपछि पारित गर्ने तयारी रहेको छ। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने भएका छन्। राष्ट्रपतिबाट फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त उक्त विधेयक राष्ट्रिय सभाले विधेयन व्यवस्थापन समितिमा पठाएपछि समितिमा छलफलपछि हुबहुत पारित भएको छ। नागरिकता विधेयक फिर्ता पठाएर छलफलको अपेक्षा राखेको बताउँदै राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाबाट जस्ताको तस्तै अघि बढाएकोमा असन्तुष्ट जनाएका छन्। आफ्नो चासो सम्बोधन नगरेका प्रति सत्ता गठबन्धनकै नेताहरू उनले आक्रोश व्यक्त गरेका छन्। पछिल्लो समय देवेश झाले राष्ट्रपतिबाट सन्देशसहित फिर्ता आएको नागरिकता संशोधन विधेयकलाई प्रतिनिधि सभाबाट यथावत पारित गरेर राष्ट्रिय सभामा गृहमन्त्रीको प्रस्ताव अनुसार विधायन व्यवस्थापन समितिलाई पठाएको छ, जहाँ सो सम्बन्धित छलफल हुने भएको छ। अन्यथा नभएमा उक्त विधेयकलाई राष्ट्रिय सभाबाट भाद्र 26 गते तोकिएको अर्को बैठकमा प्रस्तुत गरिने सम्भावना समेत रहेको छ। निर्वाचन घोषणासँगै दलहरू बीच ध्रुवीकरण बढ्दै गइरहेको बेला राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो सक्रियता बढाउँदै विभिन्न पक्षसँगको भेटघाट र परामर्शलाई तीव्र बनाएकी छन्। पछिल्ला दिनमा राजनीतिक दलका नेताहरूसँग राष्ट्रपतिले छलफल समेत थालेकी छन्। यसै क्रममा राष्ट्रपतिबाट सत्तारूढ नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहितका दल र विभिन्न पक्षसँग छलफल गरिरहेकी छन्। भेटमा सहभागी नेतालाई उद्धृत गर्दै सञ्चार माध्यमबाट प्रकाशित समाचार अनुसार राष्ट्रपतिले धेरैजसो समय सरकारको आलोचनामै खर्चिने गरेको बुझिएको छ। देउबा नेतृत्वको सरकारबाट मङ्सिर 4 गतेको निर्वाचन स्वच्छ निष्पक्ष र धाँधली रहित हुनेमा राष्ट्रपति भण्डारी सशङ्कित देखिएको समाचार सार्वजनिक भएको छ। निर्वाचन आयोगको हातमा केही नरहेको कारण गृह मन्त्रालयले प्रहरी प्रशासनको प्रयोग गरेर निर्वाचनमा धाँधली हुने बताएर राष्ट्रपतिबाट आशंका व्यक्त भएको पाइएको छ। राष्ट्रपतिको यस प्रकारको अभिव्यक्तिबाट अहिलेको कोर्स नै अन्यत्र लैजान खोजेको आशंका समेत नेताहरूबाट व्यक्त भएको छ। तत्कालीन केपी ओली नेतृत्व सरकारबाट दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्ने निर्णयलाई सर्वोच्च अदालतले बद्र गर्दै देउबालाई प्रधानमन्त्रीमा शपथ गराउन आदेश गराएदेखि नै
असंतुष्ट देखिए कि राष्ट्रपति विद्यादेवी भंडारीले कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारका कारण मुलुकको आर्थिक अवस्था निकै कमजोर बन्न पुगेको आरोप लगाउँदै गुनासो गरेको खबर पाइएको छ। संवैधानिक राष्ट्रपतिका रूपमा आफ्नो केही पनि भूमिका नभएको बताउँदै महामहिमले राजनीतिक दललाई मुलुकको राष्ट्रियता संरक्षणका सवालमा चर्चा गर्दै नागरिकता विधेयकसँग जोड्न प्रयास गरेकी छन्। नागरिकता विधेयक फिर्ता पठाएर छलफलको अपेक्षा राखेको बताउँदै राष्ट्रपति भण्डारीले सत्तारूढ दल र सरकारले प्रतिनिधि सभाबाट जस्ताको तस्तै अघि बढाएकोमा असन्तुष्टि जनाउँदै आफ्नो चासो सम्बोधन नगरेको प्रति आक्रोश भएकी छन्। त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेका नेतासँग पनि छलफल गरेकी थिइन्। भेटघाटबारे नेता सुभाष चन्द्र नेमाङले जनाए अनुसार एमाले पनि प्रतिनिधि सभामा राम्रो भूमिका निभाए जस्तो नदेखिएको आरोप राष्ट्रपतिको रहेको छ। विगतदेखि अहिलेसम्मको सन्दर्भ उठाएर तपाईँले छलफल गरेर निष्कर्षमा पुग्नुभयो भनेर नागरिकता विधेयक पुनर्विचारका लागि प्रतिनिधि सभामा फिर्ता पठाएको थिए, तर तपाईँहरूले तदनुरूप गम्भीरतापूर्वक सम्बोधन गर्नुभयो कि भएन। राष्ट्रपतिबाट चासो व्यक्त गरिएको छ कि नागरिकता संशोधन विधेयकलाई प्रमाणीकरण गर्ने क्रममा मायामी राष्ट्रपतिबाट 15 बुँदे सुझावसहित पुनर्विचारका लागि संसदलाई फिर्ता पठाएको थियो। चुनावी मौसम सुरु हुनासाथ दलहरू आआफ्नो रणनीतिक साजसज्जा गर्न लागि परेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरवाले पनि नागरिकता विधेयक खारेजी लगायतको मागसहित प्रदर्शन गर्दै आएको छ। राष्ट्रवाद, भारत र अमेरिकाको विरोध तथा वैवाहिक अङ्गीकृत सम्बन्धी व्यवस्थालाई विवादस्पद बनाएर भोट बटुल्ने प्रयासलाई पूर्णत अन्यथा भन्न मिल्दैन। राजनीति भनेको रक्तपातविहीन युद्ध नै हो, त्यसैले यसमा हरेक प्रकारका छलकपट र बलक प्रयोग गरिन्छ। तर यही कारणले निरीह बुहारीलाई बलिको बोको बनाउनु हुँदैन भन्दै समाचार सार्वजनिक भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा चितवन 3 नै उठ्ने जानकारी दिएका छन्। उनले आफूले यसअघि नै चितवन 3 उठ्ने भनेर घोषणा गरिसकेकाले त्यसबाट दायाँ बायाँ नहुने स्पष्ट पारेका छन्। शुक्रबार बिहान सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले उक्त कुराको जानकारी दिएका हुन्। सो क्रममा पत्रकारले उनलाई चितवन 3 उठ्ने भए अब बादलसँग प्रतिस्पर्धा हुने भयो होइन त भनेर सोधेको प्रश्नमा उनले भने ह्या तुलनै नहुने कुरा नसोध्नुहोस् क्या तपाईँहरूले। दाहालले माधव नेपाल नेतृत्वको नेमकपा एकीकृत समाजवादी पार्टीसँगको एकताको तयारी भइरहेको जानकारी दिँदै पार्टी एकताको लागि छिट्टै एकता संयोजन समिति बन्ने समेत उनले जानकारी दिएका छन्। उनले आफ्नो पार्टी र नेकपा एकीकृत समाजवादीको चुनावी घोषणा पत्र समेत एउटै हुने जानकारी दिएका छन्। नेकपा एमालेका नेता खिमलाल भट्टराईले नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षसँग आफ्नो पार्टीको सहकार्य असम्भव भएको जानकारी दिएका छन्। राजनीतिमा हुनै नसक्ने कुरा के छ र काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले माओवादी लगायतका अरूलाई काखमा राखेर आफ्नै कार्यकर्ता पाखा पार्ने काम गर्नुभएको जानकारी दिएका छन्। त्यस्तै गर्दा मिच्चाइमा पर्नुभएका डाक्टर शेखर कोइरालाले केपी शर्मा ओलीलाई भेट्नु स्वाभाविक हो। लामो त्याग तपस्या गरेको पार्टी पंक्तिलाई काङ्ग्रेसले कसरी जोगाउने भन्ने होला। दुवै नेताले मिलेर जाने कुरा ल्याउनुभयो भने छलफल बहस होला। नेपाली रेडियो नेटवर्क एनआरको कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमालासँग कुरा गर्दै नेता भट्टराईले जानकारी दिएका छन्। अर्को प्रसङ्गमा राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षी दलका नेता भट्टराईले नागरिकता विधेयक पक्ष वा प्रतिपक्षको विषयमा नभएको पनि औँल्याउँदै आएका छन्। उनले भनेका छन् अहिले सत्ता पक्षले नागरिकता विधेयक छिटो पास गरिहालौ भनेको स्थिति हो। राष्ट्रपति ज्यूबाट आएको सन्देशलाई सम्बोधन गरेर जानुपर्छ भन्ने हाम्रो धारणा हो। विधायन समिति र सदन दुवैमा छलफल गरेर राष्ट्रपतिले उठाएको गम्भीर र संवेदनशील विषयलाई समेट्नुपर्छ। सत्ता पक्षले बहुमतका आधारमा पेलेर जान सक्नुहोला, तर नागरिकता राजनीतिक प्रतिद्वन्दित वा बहुमत अल्पमतको विषय होइन भन्दै उनले जानकारी दिएका छन्। नागरिकता विधेयकमा सत्ता पक्ष गैर जिम्मेवार भएर प्रस्तुत भएको आरोप समेत उनले लगाएका छन्। उनले भनेका छन् यसले राष्ट्र र जनताको हित गर्दैन, तर जन्मसिद्ध नागरिकता वा गैरआवासीय नेपाली नागरिकता दिए कुरामा हाम्रो विरोध होइन, वैवाहिक अङ्गीकृतको हकमा अवधि राखेर जानुपर्छ भन्ने मात्र रहेको उनले जानकारी दिएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफू भाग्यमानी रहेको जानकारी दिएका छन्। फेसबुकमा धेरै स्टाटस लेखेर आलोचित भइरहने साम्पाङले फेरि स्टाटस लेख्दै 753 पालिकामध्ये प्रमुख मध्ये सबैभन्दा भाग्यमानी रहेको जानकारी दिएका छन्। मेयर साम्पाङले आफू अझै समर्पित बनेर जनताको सेवामा लाग्ने विश्वास दिलाउँदै 753 पालिका मध्येकै सबैभन्दा भाग्यमानी म रहेछु। सम्मान, सहयोग र श्रमदान सबै दिनुभएको छ मलाई। म अझ धेरै समर्पित बनेर जनताको सेवामा लाग्नेछु। जीवनभर भुल्ने छैन यी पलहरूलाई। हामी एउटा इतिहास रच्दैछौँ, उनले जानकारी दिएका छन्। सरकारले आउँदो मङ्सिर 4 गतेका लागि प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनको मिति तय गरिसकेको छ। सत्तारूढ गठबन्धनसँग आबद्ध युवाहरू पनि यति बेला टिकटको लबिङ गरिरहेका छन्। यसैमध्येका हुन् नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रञ्जित तामाङ। दलहरूमा युवा नेताको भूमिका र सम्भावना कस्तो छ, आगामी निर्वाचनमा उनीहरू के एजेन्डा लिएर उम्मिँदैछन्, यिनै विषयको सेरोफेरोमा रहेर सत्ता गठबन्धनको एउटा घटक माओवादी केन्द्रका केन्द्रीय सदस्य तामाङसँग पछिल्लो समयको कुराकानी समेत सार्वजनिक भएको छ।
विद्यार्थी राजनीतिबाट पार्टी राजनीतिमा आउनु भएको उनले कस्तो अनुभव बोकेका छन्। राज्यका निकायहरू तिनको काम गर्ने तरिका, जनताको अपेक्षा र सरकारले दिने डेलिभरीका बीचमा के भिन्नता छ, जनताको आवश्यकता अपेक्षा पूरा भएको छ कि छैन भन्ने विषय गहिरो रूपमा अनुभूति गर्ने मौका पाएको उनले जानकारी दिएका छन्। राज्यको वा राजनीतिक दलको त्यसको अनुरूपको भूमिका वा डेलिभरी छैन, जसका कारण राजनीतिक नेतृत्वप्रति, राजनीतिप्रति, सरकारप्रति सन्तुष्ट हुने ठाउँ एक कदम छ। त्यसैले राजनीतिक नेतृत्व र राजनीतिक दलहरूप्रतिको विश्वासनीयता पनि घट्दै गइरहेको उनले जानकारी दिएका छन्। र केपी ओलीसँग चुनाव लड्दैमा मेरो राजनीति समाप्त हुँदैन भन्दै रञ्जित तामाङले जानकारी समेत दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग पार्टी एकताको प्रक्रिया अगाडि बढेको जानकारी दिएका छन्। सुर्खेत विमानस्थलमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा प्रचण्डले एकीकृत समाजवादीसँग एकताका लागि चाँडै पार्टी एकता संयोजन समिति बन्ने सम्भावना रहेको जानकारी समेत दिए।